दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुति कार्यक्रम स्वास्थ्य चर्चामा। तपाईको घरमा नै बसेर तपाईको बारेमा र तपाईका प्रियजनहरूको बारेमा स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा त्यसका उत्तरहरू के हुन सक्छन् भन्ने विषयमा तपाईलाई बुझाउनुको निम्ति हामीले वर्षौंदेखि यो कार्यक्रम आयोजना गरिराखेका छौं। आजको दिनमा हामी बालबच्चाहरूसँग सम्बन्धित रोग बिमारको बारेमा चर्चा गर्नेछौँ। हाम्रा मसिना बालबालिकाहरूलाई के समस्या लाग्न सक्छ र घरमै बसेर पनि कहिलेकाहीँ तिनीहरूलाई के कुरामा हामीले उपचार गर्न सक्छौँ, तर कुन चाहिँ अवस्थामा हामी डाक्टरकोमा जानुपर्ने हो त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसैले आजको निम्ति हाम्रो बीचमा एकजना डाक्टर हुनुहुन्छ, डाक्टर सुधीर अधिकारी। उहाँ सीएमसी हस्पिटल चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ र विशेष गरिकन उहाँ चाहिँ बाल रोग विशेषज्ञ हुनुहुन्छ। करिब 10 वर्षसम्मको उहाँको एउटा राम्रो अनुभव छ। 15 वर्ष चाहिँ उहाँ डाक्टरको रूपमा 15 वर्ष अगाडिदेखि एउटा परिचित हुनुहुन्छ भने बाल रोग विशेषज्ञको रूपमा 10 वर्षको अनुभव उहाँसँग रहेको छ र उहाँ मेडिकल स्टुडेन्टहरूलाई पढाउनु पनि हुन्छ। एसोसिएट प्रोफेसरको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ र उहाँसँग हामी आज बालबच्चाहरूसँग सम्बन्धित समस्याहरूको बारेमा जानकारी लिनेछौँ, कुराकानी गर्नेछौँ र कसरी हामीले बालबच्चाहरूको जतन गर्न सक्छौँ त्यो विषयमा पनि चर्चा गर्नेछौँ। डाक्टर सुधीर, तपाईलाई स्वागत छ। नमस्कार। अब यस कार्यक्रममा मेरो केही वक्तव्य राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद छ। तपाईँ पोखराको सुन्दर नगरीमा उतातिरबाट चितवनको गर्मीमा आउनु भएको छ, त्यो अर्थमा पनि तपाईलाई स्वागत। र तपाईले सेवा गर्नलाई जो आउनुभएको छ, म आशा गर्छु हाम्रा बालबच्चाहरूले नानी बाबुहरूले धेरै फाइदा तपाईबाट लिइराख्नु भएको छ। अब डाक्टर साहब, कुराकानी गरौँ। बालबच्चाहरू भनेर मेडिकल्ली कुराकानी गर्दाखेरि तपाईले कति वर्षदेखि कति वर्षको व्यक्तिहरूलाई हेर्ने भनेर त्यो मेडिकल्ली त्यो टर्म छ? बालबालिका भन्नाले त्यो अब जुन विश्व स्वास्थ्य सङ्गठनको हिसाबले त अब 18 वर्षसम्मको मानिन्छ। यसमा चाहिँ हाम्रो चाहिँ वयस्क अवस्थाको बालबालिका पनि आउँछन्। तर कति अब अस्पतालहरूमा चलनचल्तीको हाम्रो उसमा चाहिँ 14 वर्ष पुरासम्म पनि नेपालको हस्पिटलहरूमा त्यसरी हेर्ने चलन छ। अनि अब नवजात शिशु भनेर चाहिँ हाम्रो जुन जन्मबाट चाहिँ 28 दिनसम्मको अथवा 4 हप्ताको हुन्छ। यो हिसाबले चाहिँ अब 18 वर्षसम्म हुने समस्याहरू चाहिँ अब भनेपछि 18 वर्षसम्मको बालबच्चा त्यही जवान किशोर किशोरी पनि जेनरली डाक्टरकोमा गएर बालरोग विशेषज्ञकोमा गएर आवश्यक परेको खण्डमा हेर्न सकिन्छ है। हजुर। अब आज चाहिँ अलिकति सानो बच्चाहरूकै विषयमा बढी कुराकानी गरौँ। बालबच्चाहरूलाई प्राय लाग्ने सामान्य समस्याहरू, रोगहरू भनौँ, उनीहरूमा देखिने समस्याहरू नेपालमा विभिन्न ठाउँमा फरक हुन सक्छ। नेपालमा के कुरा चाहिँ बढी मेजर प्रब्लम पाउनु भएको छ? हजुरको यो 5 वर्षभन्दा कम उमेरको बच्चाहरू हुन्छन्। हजुर। विशेष गरी चाहिँ अब हाम्रो जस्तो जुन विकासशील देशहरूमा चाहिँ अब श्वास प्रश्वास सम्बन्धी समस्याहरू, श्वास प्रश्वास सम्बन्धी एउटा हजुर रुगाखोकीहरू लगायतको समस्याहरू हुन्छ। अर्को चाहिँ अब पेटको समस्याहरूमा जस्तै अब पखाला, झाडा पखालाहरू, पेट दुख्ने यस्तो समस्याहरू हुन्छ। अनि अर्को चाहिँ अब सङ्क्रमणले हुने समस्याहरू जस्तै अब भाइरल ज्वरोहरू, अब त्यस्तो समस्याहरू आउने गर्छ। अनि त्यसपछि चाहिँ अब यो जुन वयस्कको अवस्थामा चाहिँ अब पहिला चाहिँ हाम्रो बच्चाहरूमा जस्तो कुपोषण भन्ने चाहिँ धेरै ठुलो समस्या हुन्थ्यो। अब आजकल चाहिँ कुनै भित्री रोगले गर्दाखेरि कुपोषण चाहिँ बरु भेटिन्छ होला, तर आहारको कमीले चाहिँ हुने कुपोषण अलिकति कम हुँदै गएको जस्तो हुन्छ। तर यसमा चाहिँ अब मोटोपना पनि अहिले नयाँ रूपमा चाहिँ बढ्दो, त्यसको उल्टो जस्तो भयो। त्यो पनि कुपोषण एकतिर चाहिँ कुपोषण छ भने अर्कोतिरको अब त्यसको पनि पहिलाको भन्दा चाहिँ हाम्रोमा चाहिँ अहिले बढ्दै गएको समस्या छ। अनि अर्को चाहिँ हजुरको चाहिँ अब जुन खाना पर्याप्त हुँदाहुँदै जुन रगतको कमी हुने भन्छ, एनिमिया, त्यस्तो खालको समस्याहरू हुन्छ भने। अर्को चाहिँ हजुरको अब नवजात शिशुमा चाहिँ जुन हाम्रो भर्खर जन्मेको बच्चाहरू जुन 28 दिनसम्मको उनीहरूमा चाहिँ जुन इन्फेक्सन हुन्छ, जसलाई हामी अब सङ्क्रमणले गर्दा न्युनेटल सेप्सिस त्यस्तो खालको समस्या भन्छौँ। अर्को चाहिँ
त्यसमा चाहिँ जन्डिस हुन्छ, सानो बच्चाहरूको जन्डिस हुन्छ, ठुलो बच्चाहरूभन्दा अलिकति फरक खालको हुन्छ। अनि अर्को चाहिँ सँगसँगै फेरि कम उमेरमा जन्मिने चाहिँ बच्चाहरू चाहिँ प्रिमेच्योर बेबी भन्छौँ हामी, अथवा कुनै बेला फेरि बच्चाहरू जन्मिने बित्तिकै रोएन अथवा त्यस्तो समस्या भयो भने बर्थ एस्पेक्सिया, अब यस्तो खालको समस्याहरू चाहिँ अब यो कमन समस्याहरू हुन्, जुन साधारण समस्या। हजुर, जन्डिसबाट अलिकति सुरु गरौँ। प्रायःजसो बच्चाहरूमा चाहिँ कहिलेकाहीँ त्यो पहेँलोपना जन्डिस देखिन्छ अनि बुवा आमा चाहिँ एकदमै आत्तिराखेको हुन्छ नि, त्यसको बारेमा अलिकति कुराकानी गरौँ न। हजुर, यो जुन नवजात शिशुमा चाहिँ देखिने जन्डिस हुन्छ, यसको चाहिँ त्यो प्रकृति चाहिँ अलिकति भिन्न कारणको हो। अब बच्चाहरू चाहिँ अब पहिला जन्मिने बेलामा, त्यो बेलामा चाहिँ उनीहरूको चाहिँ जुन रगतको मात्राहरू पनि अलिकति बढी हुन्छ, हेमोग्लोबिनको मात्रा, र अनि त्यसको चाहिँ जुन लाइफ स्प्यान हुन्छ नि रगतको, त्यो पनि कम हुन्छ। अनि र साथै जुन कलेजोको पनि मेच्युरिटी कम हुन्छ। यो विभिन्न कारणले गर्दाखेरि नवजात शिशुमा चाहिँ जुन सामान्य पनि जन्डिस देखिने गर्छ। अब तर यसमा फेरि के छ भन्दा सामान्य जन्डिस भनेको त यो त 24 घन्टा पछि भनौँ न, पहिलो दिनमा त देखिँदैन, अब 2-3 दिनमा देखिने, अनि फेरि त्यसपछि चाहिँ अब यो त 5 दिनभन्दा पछि चाहिँ कम हुँदै गएर लगभग हप्ता 10 दिनमा नर्मलमा आउनु, यो चाहिँ नर्मल फिजियोलोजिकल जन्डिस भन्छौँ हामीले यसलाई। यो चाहिँ एउटा स्वरूप छ भने, अब अर्को भनेको चाहिँ फेरि यदि पहिलो दिनमै जन्डिस देखियो अथवा आमा र बच्चाको चाहिँ रगतको चाहिँ ग्रुप नमिलेको अवस्था छ, जस्तै आमाको चाहिँ रगत ग्रुप चाहिँ नेगेटिभ छ, RH भन्छौँ, RH नेगेटिभ छ, बच्चाको चाहिँ पोजिटिभ छ, त्यस्तो भयो भने, अथवा कुनै बेला चाहिँ बच्चालाई फेरि ज्वरो, दुध नखाने, अरू इन्फेक्सनहरूको कारणले चाहिँ गर्दाखेरि जन्डिस भएको छ भने, अथवा फेरि जन्डिस भएर पनि फेरि त्यो पहेँलो हुँदाखेरि हातखुट्टा नै पहेँलोको भएको, जस्तै आमा बुवाहरूले हेर्न सक्नुहुन्छ भने हातखुट्टा पनि पहेँलो भएर त्यस्तो धेरै मात्रामा देखियो, अथवा 2 हप्तापछि पनि फेरि जन्डिस कम भएन। अथवा अर्को भनेको साधारण हामीले याद गर्ने भनेको फेरि दिशा चाहिँ बच्चाको सुरुमा चाहिँ कालो दिशा गर्छ जन्मिने बित्तिकै बच्चाले, त्यो चाहिँ हामी मेकोनियम भन्छौँ। अनि बिस्तारै 2-3 दिनमा चाहिँ त्यो ट्रान्जिसनल स्टुल भएर पछि नर्मल कलर आउँछ। यदि अब जन्डिस भइरहेको बच्चाले दिशा पनि सेतो छ भने त्यो पनि चिन्ताजनक, खरानी जस्तो अथवा सेतो खालको अब यस्तो छ भने चाहिँ चिन्ताजनक कुरा भयो। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ अब कति बेला चाहिँ घरभित्रै राख्ने, नहेर्ने, गुम्स्याएर राख्ने, चिसो लाग्छ भन्ने पनि हुन्छ। त्यस कारणले अब घाममा लेख्दा उज्यालोमा निकालेर हेर्नुभयो भने उहाँहरूले पनि अलिकति पहेँलो भएको देखिन्छ, थाहा पाउनुहुन्छ। अनि यो कस्तो छ भन्दा अब पहिला चाहिँ अलिकति अभिभावकहरूले चाहिँ त्यो ध्यान नदिएर हो अथवा थाहा नपाएर होला, यस्तो चाहिँ जुन जन्डिसको मात्रा धेरै भएर बच्चाहरू धेरै नै सिकिस्त भएर आएको देख्थेँ मैले अनुभवमा। तर आजकल चाहिँ अब अलिकति उहाँहरूको एवेरनेस अथवा नलेजको हिसाबले गर्दाखेरि जस सल्लाह लिन आउनुहुन्छ, त्यो पनि अथवा यदि ठुलो हस्पिटलमै जान मिलेन भने पनि नजिकै यदि आफूलाई केही अलिकति त्यस्तो के छ कि भन्ने कन्सर्न भयो भने नजिकै कोही पनि स्वास्थ्य सेवकसित देखाउनु चाहिँ राम्रो भयो। त्यो त हजुर, भनेपछि पहिलो दिनमै जन्डिस भएको छ भने चाहिँ अलिकति त्यो होसियारी गर्नुपर्ने र राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्ने भयो। तर कतिपय बच्चाहरूकोमा चाहिँ सुरुमा जस्तै दोस्रो दिनदेखि 10-12 दिन 2 हप्तासम्म पनि सामान्य प्रकारको भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ धेरै आत्ति हाल्नुपर्ने जस्तो भएन, त्यो अवस्थालाई चाहिँ कसरी उपचार गर्न सकिन्छ त? त्यो दुवैको भनौँ न, ल एउटा सामान्यको त अलिकति सजिलो पर्ला। हजुर, अब सामान्यको चाहिँ यस्तो हुन्छ, त्यो जुन फिजियोलोजिकल जन्डिस भनेको त हाम्रो जुन शरीरको चाहिँ जुन नर्मल जुन प्रक्रिया छ त्यो हिसाबले हुने जन्डिस चाहिँ बिस्तारै हप्ता 10 दिनमा कम हुँदै गएर जान्छ। यसमा चाहिँ अब अलिकति अनुहार अथवा छातीसम्म पहेँलो देखिएला, तर हातखुट्टा चाहिँ पहेँलो हुँदैन। अनुहारमा अथवा आँखामा नजाने त्यो पहेँलो देखिएला, तर हातखुट्टाहरू चाहिँ त्यसमा पहेँलो हुँदैन। अनि बच्चालाई सँगसँगै अरू समस्याहरू पनि केही पनि जुन मैले भनेको थिएँ, ज्वरो नआउने, दुध नखाने र अरू समस्याहरू चाहिँ भएको हुँदैन। अब यसको लागि त हामीले के भन्छौँ भन्दाखेरि अब कति टाढा छ भने यसलाई अब्जर्भेसन
अब्जर्भेसनबाट नै केही उपचारको आवश्यकता पर्दैन। त्यो आफै नै जाति हुँदै जान सक्छ। अब कहिलेकाहीँ त जस्तै पारिलो घाममा लैजानु पर्ने भन्ने कुरा पनि छ नि। यो घाममा राख्दाखेरि चाहिँ हजुरको अब एउटा चाहिँ अब भिटामिन डी पनि आउँछ। ओके। अनि अब यो घामबाट चाहिँ यो एउटा फोटोथेरापी भनेर चाहिँ जुन हामीले भर्ना गर्दाखेरि दिन्छौँ त्यसमा त हजुरको निश्चित त्यो वेभ लेन्थहरू त्यो मेसिनबाट दिइन्छ। तर घाममा चाहिँ त्यसरी त्यो मापन भएको त हुँदैन। तर अब केही मात्रामा त्यसले पनि केही फाइदा गर्न सक्छ। सँगसँगै बच्चालाई एउटा अब भिटामिन डी पनि आउँछ। अर्को घाममा भयो भने हजुर उहाँहरूले हेर्दाखेरि कस्तो रहेछ बढेको नबढेको पनि त ध्यानमा पनि फरक पाउन सक्नुहुन्छ। त्यस कारणले अब यदि बच्चालाई चाहिँ चिसो हुनु भएन घाममा राख्ने भनेर अथवा फेरि डढेर घामले कति ठाउँमा जल्ने पनि पोल्ने पनि हुनु भएन। त्यो न्यानो अवस्थामा राख्दाखेरि त्यसले केही नोक्सान गर्दैन। ठिक छ। त्यो बेलामा जस्तै मेडिकेसन जो चलाइन्छ नि ती कुराहरू प्राय के चाहिँ अब हुन त तिनीहरू इन्फेन्ट बेबी हुन्छ तिनीहरूलाई त धेरै गर्ने कुरा पनि भएन। तर आमाले गर्न सक्ने कुराहरू जो हुन्छ नि प्रशस्त स्तनपान गराइराख्ने कति समयमा वा थोरै अन्य चिज पनि प्रयोग गर्न सकिन्छ कि होइन? नवजात शिशुलाई त स्वस्थ अवस्थामा चाहिँ 6 महिनासम्म त आमाको दुध मात्रै अवश्य खुवाउने हो। त्यसमाथि अरू केही पनि दिनु पनि आवश्यक पनि पर्दैन। अर्को चाहिँ अब यदि उहाँहरूलाई चाहिँ त्यस्तो शङ्का लागेको भने अथवा कुन यदि जन्डिस चाहिँ बढी भएको मात्रामा मात्रै त्यो बच्चालाई चाहिँ अब हाम्रो हस्पिटलमै राखेर त्यो फोटोथेरापी भन्छ त्यसमा चाहिँ त्यो ब्लू कलरको ल्याम्पहरू राखेर त्यसपछि घटाउन सकिन्छ। त्यसरी त्यो लेभल चाहिँ यदि अलि चिन्ताजनक लेभलमा पुग्यो भने त्यस्तो बेलामा मात्रै हो। नत्र घरमा राखेर त्यसरी उपचार गर्नुपर्ने आवश्यक हुँदैन। जस्तै कहिलेकाहीँ ठुलो मान्छेहरूको निम्ति चाहिँ जन्डिसहरू हुँदाखेरि मान्छेले ग्लुकोज पानी खाऊ वा झोलिलो कुराहरू भन्ने प्रकारको गर्छ नि। अनि कहिलेकाहीँ त्यही सोचाइ राखेर अलिकति ग्लुकोज पानी दिउँ कि क्या हो बच्चालाई भन्ने पनि मान्छेले गर्न कोसिस गर्छ। त्यसले कतिको राम्रो गर्न सक्छ कतिको नराम्रो गर्न सक्छ? थोरै बच्चालाई होइन 6 महिनासम्मको बच्चालाई आमाको दुधभन्दा अरू कुनै पनि नदिएकै राम्रो आवश्यक पर्दैन। हो त्यसैले कहिलेकाहीँ ठुलो मान्छेहरूले मैले खाँदा राम्रो भएको थियो अलिकति दिउँ न भनेर अलिकति बढी जान्ने हुन खोज्दाखेरि दुःख हुनसक्छ। त्यसैले स्तनपानमा नै जोड दिँदा राम्रो हुन्छ। अर्को चाहिँ अब विशेष कहिलेकाहीँ कुनै अवस्थाहरू हुन्छन् रोगहरू हुन्छन् त्यसमा विशेषज्ञले नै सल्लाह दिनुभएको छ भने त्यस हिसाबले गर्ने। त्यस्तो छैन भने आफ्नो हिसाबले चाहिँ अरू नगरेको राम्रो हो। कोही मान्छेहरूले चाहिँ अलिक तिर्खा लाग्यो होला भनेर जीवनजल पनि लगाइदिन खोजिरहेको हुनसक्छ वा चिज त्यो चाहिँ सकभर डक्टरको निगरानीमा गर्दाखेरि राम्रो हुनसक्छ। अब अर्को समस्या तपाईँले भन्नुभयो कहिलेकाहीँ बच्चाहरूलाई एकदमै पेट दुख्यो भनेर भन्छ एकदमै नराम्रोसँग दुखेको हुन्छ जे गर्दा पनि आमा बुवा चाहिँ छक्क परिरहेको हुन्छ के खाएको सामान्य चिज थियो केही त भएको छैन के भयो होला तर बच्चा रुन्छ दुख्यो भन्छ के कारणले त्यस्तो हुन सक्दो रहेछ? हजुरको यो बच्चाको चाहिँ पेट दुख्ने पनि एउटा जुन समस्या हेर्दाखेरि सामान्यबाट लिएर एकदम जटिल पनि हुनसक्छ। हो अब सामान्य अवस्थामा चाहिँ कहिलेकाहीँ खाना राम्रोसित पाचन क्रिया नभएर अथवा अरूको चाहिँ खानाबाट एलर्जी भएर अथवा हाम्रो सङ्क्रमणमा जस्तै आउँ पर्दाखेरि मासी हुँदाखेरि अब यस्तो समस्याहरू भनेको चाहिँ साधारण समस्याहरू हुन्। अब अरूको चाहिँ अब दुखिराख्ने फेरि कम नहुने भयो भने कहिलेकाहीँ अब अपरेसन गर्नुपर्ने अवस्थाहरू जस्तै अब बच्चाहरूमा पनि एपेन्डिसाइटिसको समस्याहरू हुनसक्छ अथवा सानो बच्चाहरूमा कहिलेकाहीँ अब त्यो आन्द्रा बटारिने खालको समस्याहरू हुनसक्छ। अब त्यस कारणले चाहिँ यदि अब मुख्य हेर्नुपर्ने भनेको बच्चाले अब उल्टी गरिराखेको छ कि छैन, अब पेट दुखेको चाहिँ फेरि कति पनि कमै नहुने छ कि अनि दिशा गरेछ कि छैन भने अब यदि बच्चाले चाहिँ अब पेट दुख्यो अनि पातलो दिशा छ भने त त्यो पेटको इन्फेक्सनले होला अथवा दिशाको रङ याद गर्नु पर्यो उहाँहरूले दिशामा अब रगत छ कि छैन अथवा दिशा कस्तो छ। अनि अर्को चाहिँ अहिले आजकलको समस्यामा चाहिँ हजुरको जुन कब्जियत हुन्छ बच्चाहरूमा अब धेरै अब पानीको मात्राहरू र डाइटमा चाहिँ त्यो फाइबरको मात्राहरू कम भएको कारणले गर्दाखेरि जुन यता एकातिर चाहिँ त्यो पखालाको समस्या छ भने कब्जियतको पनि समस्या उस्तै नै बढ्दै गएको नै देखिन्छ। यो चाहिँ यस्तो खालको समस्याहरू चाहिँ छन्। त्यो आन्द्रा बटारिएको कारणले गर्दाखेरि पनि उनीहरूलाई त्यो दुःख हुनसक्छ दर्द हुनसक्छ भने त्यसको निम्ति उपचार चाहिँ के त? अब
यसको चाहिँ त्यो सावधानी भनेको नै यदि आन्द्रा बटारिएकै छ भने त त्यसको त अपरेसन नै उपचार हुन्छ। त्यस कारणले यदि बच्चालाई पेट दुखिरहेको बच्चालाई अब उल्टी तारन्तार उल्टी भइरहेको छ, पेट दुखेको कम नै हुँदैन अनि बच्चाको पेट पनि अलिकति फुले जस्तो लाग्छ अथवा बच्चाको दिशा खुलेको छैन, त्यस्तो अवस्था छ भने त्यो चाहिँ त्यसको लक्षण हुन सक्छ। आन्द्रा चाहिँ बटारिएको लक्षण हुन सक्छ। अनि बच्चा चाहिँ रुँदाखेरि एकछिन चुप हुने अनि एकैछिन फेरि बटारिएर एकदम मडारिएर रुने, यस्तो अवस्था छ भने चाहिँ एकपटक यो चाहिँ इमर्जेन्सीमै आकस्मिक कक्षमै गएर देखाउनु पर्ने चाहिँ आवश्यकता हुन्छ। भनेपछि बच्चा धेरै रुनुको एउटा कारण चाहिँ त्यो पनि हुन सक्छ। दुखाइ सहन नसक्ने। भनेपछि जेनरल एउटा फिजिसियनलाई भन्दा स्पेसलिस्टलाई देखाउँदाखेरि त्यो अवस्थामा राम्रो हुन सक्ने। कहिलेकाहीँ बच्चाहरूको एकदमै लुज मोसन भइरहेको हुन्छ, डायरिया लागिरहेको हुनसक्छ अनि त्यस्तो बेलामा घरमै बसेर आमा बुवाले कस्तो प्रकारको उपचार गर्न सकिन्छ? हजुर, यो झाडा पखाला हुँदाखेरि पखालाको लागि हजुर प्रमुख उपचार भनेको चाहिँ जीवनजल हो। अब जीवनजल चाहिँ हजुरको जुन 1 प्याकेट 1 लिटर पानीमा पुरै नापेर राख्नुपर्छ। अनि त्यो चाहिँ पानी उमालेर अनि सेलाएर खुवाउन सकिन्छ। तर बनाइसकेपछि त्यसलाई चाहिँ अब तताउने चाहिँ हुँदैन, त्यो चाहिँ कहिलेकाहीँ अभिभावकहरूले गल्ती गर्नुहुन्छ। अनि जीवनजल त सानो बच्चाबाट लिएर जुनसुकै उमेरको बच्चालाई पखाला जतिचोटि पखाला हुन्छ बिस्तारै बिस्तारै उसले अब चम्चाले खान्छ कि अथवा कपले ग्लासले त्यो चाहिँ खुवाइराख्न सकिन्छ। अनि यदि बच्चाले चाहिँ अब आमाको दुध खाइराख्ने बच्चाहरूको लागि चाहिँ त्यो पनि खुवाइ नै राख्ने हुन्छ। अनि घरमा भएको झोलिलो पदार्थहरू, दालको रस, गेडागुडीको त्यो रसहरू खुवाउन सकिन्छ। अनि खानेकुराहरू पनि बच्चाले खाइराखेको छ भने कम गर्नु हुँदैन। अनि ठुलो बच्चाहरू छन् भने दही भात दिन मिल्छ अथवा केराले पनि अब दिनमा 1-2 केसा केरा दिए पनि त्यसले पनि राम्रो गर्छ। तर यसमा चाहिँ यो जुसहरू, चक्लेट त्यस्तो खालको चाहिँ चिज चाहिँ नखुवाउनु राम्रो भयो। चिनी पानी मात्रै खुवाउनु भएन, नुन चिनी पानी चाहिँ खुवाउनु भयो अथवा जीवनजल नै सबभन्दा व्यस्त हुन्छ। हजुर दर्शकबिन, अहिले हामी छोटो विश्राम लिनेछौँ, त्यसपछि हाम्रो यो महत्त्वपूर्ण कुराकानीलाई निरन्तरता दिनेछौँ।